यो नै गीत नै 25-30 वर्ष अगाडि लेखेको गीत ए रातो पहाडे नीलो खोला भना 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 कसले लग्यो मेरो जंगली फूल शहर का साँझहरुमा मेरी प्रेयसी उदास उदास महल का चोटा कोठामा मेरी प्रेयसी निराश निराश दिनु छ उनलाई खुशी दिनु छ उनलाई जंगली फूल म बौलाए मालिक भने जसको आवाजमा त्यो जीवन्तता छ त्यस्तो आवाजले यो बोकेपछि अब यो उठ्यो ओ किरा युवा समयको क्रूरताले मेरो फूल लुछुकी रातभरि फकाएर जुनले आँसु पुछुकी जुनले आँसु पुछुकी उहाँको शब्द यति च्यालेन्जिङ हुन्छ कि त्यो एकदमै कोण कोणमा शब्द शब्दमा केलाएर त्यसको भाव के हो सोधेर यो प्रोज पोएट्रीको फ्रेममा लेखिएको गीत हो यो अलिकति प्रयोग गरिएको गीत हो किनकि हामीले रेस्पेक्ट गर्नुपर्छ हाम्रो पुर्खाहरू चाहिँ वैज्ञानिक रहेछ त्यस भाषा निकाल्नु सक्नु र उसले एप्रिसिएट गर्नु सक्नु त त्यो चान्चिने कुरा हुँदै होइन कि अहिलेको वैज्ञानिक महामहिम वैज्ञानिक संसारमा भएका अहिले महुँ भन्छ जसले भाषा निकाल्नु सक्दैन त्यही कारणले हाम्रो वंशले काम गरेको थियो त्यो चिजलाई चाहिँ हामी हाम्रो भन्न सक्नु मात्रै र देखाउनु मात्रै सक्यो भने पनि त्यो संरक्षण मात्र सक्यो भने ठुलो काम हो योगदान हो भन्ने लाग्छ त्यही कारणले मैले सङ्गीतलाई नै प्रेयसी मानिरहेको छु अहिलेलाई ठ्याक्कैको जीवन बिताउने प्रेयसीहरू त तपाईँहरूले भन्दा सुरुमा कसले थाहा पाउला र सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी अहिले हामी चाहिँ अनामनगरको पृथक स्टुडियोमा रहेका छौँ तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ आदरणीय वरिष्ठ कवि गीतकार प्राज्ञ साहित्यकार हुनुहुन्छ श्रवण मुकारुङ दाई अनि लेजेन्ड सिङ्गर राइज किङ राजपाल दाई हुनुहुन्छ फ्रेममा सो हजुरहरूलाई स्वागत छ धन्यवाद ओके अब आजको गीतको बारेमा चाहिँ हामीले सुन्न पनि पाएको छैनौँ दाई होइन के कस्तो गीत बनिया छ श्रवण दाईको शब्द भनिसकेपछि अभियसली धेरै बवालै हुन्छ त्यो आशा नेक्स्ट लेभलै पुग्छ कि कस्तो छ दाई अब शब्दको बारेमा उहाँको अगाडि त्यो घामलाई हत्केलाले छेल्छु भने जस्तो हुन्छ श्रवण मुकारुङज्यूको अगाडि साहित्यको महाविश्वविद्यालय अब उहाँको शब्द यति च्यालेन्जिङ हुन्छ कि त्यो एकदमै कोण कोणमा शब्द शब्दमा केलाएर त्यसको भाव के हो सोधेर कति त म त बुझ्दिनँ भने त्यति साह्रो क्यानभास हुन्छ उहाँको शब्दमा केलाएर केलाएर गर्नुपर्छ त्यही माथि फेरि आफै सङ्गीत गीतमा पनि हुनुहुन्छ साहित्य मात्र होइन कविता मात्र होइन छैन गीत मात्र होइन आफै गायक सङ्गीतकार भएको कारणले झनै अप्ठ्यारो पर्छ तर कहिलेकाहीँ गीत गाउँदा यस्तो पनि हुन्छ कि उहाँले यस्तो प्रकारको सङ्गीत ल्याउँ भन्नुभएर चाहिँ सजिलो पनि पर्छ त्यो कारणले यो एक किसिमको आक्रोश नै छ यो गीतमा तर कसको आक्रोश भने चाहिँ उहाँबाटै मुखारू बिन्दुबाट सुन्ने नै राम्रो होला मैले त्यो गीत गाइदिएको छु त्यो उहाँको फ्रेमलाई थोरै कलरिङ गर्ने कोसिस मात्र उहाँको सब फ्रेमहरू कलर चोइसहरू उहाँकै भएको हुनाले उहाँकै शब्दबाट सुन्दा राम्रो होला म त अब भने नि घामको अगाडि त्यो हत्केला जस्तो हुन्छ ओके श्रवण दाईले नि अब यो गीतको बारेमा चाहिँ प्रस्ताइदिनु पऱ्यो होइन कस्तो टाइपको गीत हो दाई सबभन्दा पहिले चाहिँ अब यो झन्डै विगत 4 दशकदेखि नेपाली गायन क्षेत्रमा एउटा अतुलनीय प्रतिभाको रूपमा नेपाली गीत सङ्गीतको क्षेत्रमा हस्तक्षेप गरिरहेका प्रसिद्ध गायक राजेश पायल राईज्यूको आवाजमा मैले आफ्नो शब्दलाई यो आजभन्दा झन्डै 25 वर्ष अगाडि होला यो हामीले यो गीतलाई एउटा रेकर्ड गरेका थियौँ र यसको सङ्गीतकार हुनुहुन्छ सुरेन्द्र मुखिया र त्यही गीतलाई फेरि
हामीले 25 वर्षपछि फेरि यो यसलाई रिरेकर्ड गरेर अब ल्याउँदै छौ त गीतको बारेमा भन्नु पर्दा चाहिँ के हो भने यो अलिक पोएटिक सङ हो यसमा कविताको यसको पक्ष अलिक बढी छ बढी बिम्ब प्रतीक रूपकहरुमा अलिक लेखिएको हुनाले यो सजिलै सजिलै चाहिँ लिनको लागि अलिक नबुझिन अप्ठ्यारो लाग्न सक्छ तर उहाँको आवाजले अब शब्दहरू गीतको शब्दहरू भनेको त तपाईँको कस्तो भने लङ्गडा जस्तो हो क्या लङ्गडा जस्तो भइरहेको हुन्छ यो अलिक शब्द मैले ठिक प्रयोग गरिनँ कि मतलब खुट्टा टेकिरहेको हुँदैन तर त्यो आवाज जसको आवाजमा त्यो जीवन्तता छ त्यस्तो आवाजले यो बोकेपछि अब यो उठ्यो यसलाई चाहिँ दर्शकहरूले श्रोताहरूले असाध्यै चाहिँ नै इन्जोय गर्नुहुनेछ भन्ने मलाई लाग्छ त यो गीत चाहिँ यसको चाहिँ के छ त माथिको लाइन पहिले भन्छु र अनि यो गीतमाथि मैले केही शब्द बोल्नेछु ए रातो पहाड ए निलो खोला भन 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 कसले लग्यो मेरो जङ्गली फुल स्थायी हो होइन त भन्दाखेरि यो अलिकति अलिक लाक्षणिक भाषामै छ त्यही भएर मैले अघि नै तपाईँहरूलाई पोएटिक सङ भने यो चाहिँ अब यो जङ्गली फुल भनेको चाहिँ के हो त भन्दाखेरि श्रोताहरूले दर्शकहरूले आफ्नो आग्रहअनुसार त्यसलाई चाहिँ अर्थ दिन सक्नुहुन्छ त्यो स्वतन्त्रता हुन्छ होइन मोडर्न पोएट्रीको त्यो एउटा स्वभाव पनि हो त मेरो हिसाबले चाहिँ यो के हो त भन्दाखेरि यो एउटा ड्रिम हो एउटा सपना हो त्यो जङ्गली फुल र त्यो त्यहाँ त्यो चाहिँ कहाँ जोडिन्छ त भन्दाखेरि हाम्रो यो आदिवासी सौन्दर्य जनजातिहरूको त्यो यत्नो चाहिँ त्यो सौन्दर्यसँग यसको चाहिँ नि सम्बन्ध छ जोडिन्छ र यो गीत सुनिसकेपछि मैले भन्नुभन्दा पनि तपाईँहरूले त्यसरी अर्थ दिन सक्नुहुन्छ र यो गीत चाहिँ आजको समयमा चाहिँ नेपालमा मात्र होइन संसारभरि जहाँ जहाँ चाहिँ त्यहाँका आदिवासीहरू त्यो अल्पसङ्ख्यक जातिहरू जो माइनोरिटिजहरू चाहिँ तपाईँको अलिकति सीमान्तकृत भएका छन् पाखा पारिएका छन् तिनीहरूको आवाजहरू चाहिँ जो उठिरहेको छ त्यसलाई सम्बोधन गर्नको लागि लेखिएको गीत हो यो र मैले चाहिँ नि अब यसमा चाहिँ मैले यही हो भनेर मैले भन्न खोज्दाखेरि के हुन्छ भन्दाखेरि खै त्यस्तो त तैँले भनिस् गीतमा त छैन फेरि भन्ने आउन सक्छ त्यस कारण के हो त भन्दाखेरि गीतैले के भन्छ भन्दा र यो एउटा लभ सङ पनि हो एउटा गीतका धेरैवटा अर्थहरू हुनसक्छन् यो मोडर्न पोएट्रीको स्वभाव हो अघि गायकज्यूले एउटा शब्द प्रयोग गर्नुभयो त्यो क्यानभास त्यो यो आर्टको भाषामा चाहिँ क्युबिजम भन्छ नि त्यसमा तपाईँको धेरै एउटै तपाईँ आर्टभित्र धेरै चिजहरू देख्न सक्नुहुन्छ एउटा सामान्य बाटोतिर राखेको त्यो एउटा आर्ट तपाईँले हेर्नुभयो होला त्यो बुद्ध जस्तो पनि देखिने फ्रेमभरि अनि त्यहाँ फेरि पसेर हेर्दै जाँदाखेरि अरू अरू एउटा बुद्ध मात्रै जस्तो पनि देखिने तपाईँले कसरी हेर्न सक्नुहुन्छ त्यस्तो टाइपको यो गीत अलिकति प्रयोग गरिएको गीत हो यो परम्परागत ढङ्गले लेखिएको गीत होइन यसको स्ट्रक्चर पनि त्यो छ तपाईँले सुनेपछि थाहा पाउनुहुन्छ यो ठ्याक्कै त पछाडि खानी जानी लैजानी भने यस्तो यस्तो ट्रेडिसनल त मिलाएर लेखेको गीत होइन यो प्रोज पोएट्रीको फ्रेममा लेखिएको गीत हो यो अलिकति प्रयोग गरिएको गीत हो र यसलाई सङ्गीत पनि एउटा सुन्दर सङ्गीत दिनुभएको छ सुरेन्द्र मुखियाले र यसलाई अब यो यसलाई उचालेर एउटा जीवन्त बनाइदिनु भएको छ आजका अब यति ठुला गायक मैले भन्नै पर्दैन उहाँ त्यस्तो गायक हो यो एउटा कन्टिन्यू निरन्तर तपाईँको चार दशक आफ्नो आवाजले श्रोताहरूको हृदयलाई जितिरहनु र सधैँ अगाडि भइरहनु यो चान्चुने प्रतिभा होइन त्यस्तो प्रतिभाले आज फेरि यसलाई उहाँले नै कता कुनामा चेपतिर राख्नुभएको थियो होला
अनि मैले एक दिन बाटो एक दिन भेट भयो अनि मैले उहाँलाई अनुरोध गरेँ गायकज्यू तपाईँलाई याद छ कि छैन मेरो धेरै अगाडि तपाईँले एउटा गीत गाइदिनु भएको थियो यसलाई फेरि आजको जेनेरेसनमा पुर्याउन अवस्था त त्यही छ आजको श्रोताहरू आजको दर्शकहरू माझमा फेरि पुर्याइदिनुहोस् फेरि यसलाई गरिदिनु हुन्थ्यो कि भनेर मैले अनुरोध गरेको थिएँ त्यो चाहिँ नै मैले यसको आज त्यो पुरा भयो यसका लागि फेरि पनि म आभार व्यक्त गर्छु ओके अब र यस्तै यो गीतको शब्द यति गहिराई समुद्रभन्दा पनि गहिराई रहेछ होइन दाईले विभिन्न किसिमको त्यो फर्मुलामै रहेको गीतहरू पनि गाउनुहुन्छ भेराइटीहरू दाईको यति धेरै छ भाषाभाषीको कुरा गर्ने हो भने धेरै भाषाभाषीमा गीत गाउने गायकको रूपमा पनि तपाईँ हुनुहुन्छ यति भास्ट गीत गाउने पनि तपाईँ हुनुहुन्छ यो डिफ्रेन्स चाहिँ कस्तो हुँदो रहेछ तपाईँको म भाग्यमानी छु कि एउटा म त सङ्गीत सिकिरहेको मान्छे होइन मैले 55 वर्ष अगाडि लेखेको श्रद्धेय रत्नशमशेर थापाज्यूको 4 लाइनको मुक्तकलाई हामीले गीतमा ढङ्गमा प्रस्तुत गऱ्यौँ र त्यो चिज महानायक राजेश समालज्यूले पनि साथ दिनुभयो हामीलाई यो पनि मलाई लाग्छ उहाँ यौँ हुँदा त्यस्तो भनेर फेरि बुढा हुनुहुन्छ भन्नुखोज्यो भने काम गराई चाहिँ पुरानो भइसकेको हेर्दा अहिले पनि 25 लाग्छ यो नै गीत नै 25-30 वर्ष अगाडि लेखेको गीत त्यो पनि यो राज्यसत्तासँगको आक्रोश पनि हुनसक्छ एउटा बिम्बमक छ प्रियसीलाई मात्रै पनि भन्नु खोजेको हो कि भन्ने पनि छ तपाईँ जुन रूपले फुललाई तपाईँले कसरी हेर्नुहुन्छ बिम्बमा हरेक बिम्ब पाउनुहुन्छ यसको सुन्दरता नै त्यही हो यसमा आदिवासी यो जुन हामी हाम्रो चिजहरू छ सुन्दरता छ त्यो चिज सुन्दरता खोइ राज्य सत्ताबाट हामीले पाइरहेको अधिकारको निम्ति पनि हुनसक्छ यो हाम्रो आवाज सुनिरहेका छौँ भन्ने पनि हो यो कतै चाहिँ फेरि प्रियसीसँग एकदम सानो कोठामा चपिरहेको छु गरिबीसँग पनि छु भन्ने पनि लाग्छ प्रियसीको धेरै असीमित चाहनाहरूलाई पूर्ति गर्न नसकिरहेको हुँ कि भन्ने जस्तो एक युवाको आक्रोश यो गीतलाई फेरि आज मैले प्रस्तुत गर्न पाएँ भनेपछि त म धेरै लक्कीले छु अब भाषाभाषीको कुरा गर्नुहुन्छ नि त मैले जापानिज गीत गाएको छु इङ्ग्लिस गीत गाएको छु भिजिट नेपाल होइन जापानिज गाएको छु भोजपुरी गाएको छु हिन्दी गीत गाएको छु मेरै उहाँ बान्तवा हुनुहुन्छ म चामलिङ हाम्रै राई भाषाको एउटै त होला भन्नुहुन्छ मैले 29 भाषाको त गीतै काम गरेको 7 वर्ष भइसकेर पनि त्यो कम्प्लिट गर्नु पाएको रहेछ म घरि कुन कास्ट थर छुट्यो भन्नुहुन्छ छुटाउनु मैले मिलेन पनि होइन दाइ यो अलिकति जानकारी पनि दिउँ न हाम्रो राईको भाषा चाहिँ कति धेरै हुन्छ भन्ने कुरा पनि मान्छेलाई धेरै थाहा छैन कि मैले 29 भेटाइसकेको छु र हामीले 26 भाषामै रेकर्डिङ गरिसकेको छु मैले होइन अब 3 भाषा बाँकी छ हामीले खोजेर धेरै ठाउँहरूबाट अब छिन्ताङको पनि भाषा रहेछ छिन्ताङ्गे नै तिलुङ हुँदो रहेछ होइन अब उहाँहरूकै बान्तभित्र दुङमाली भन्नु रहेछ दुङमाली भनेको अलिकति 300-400 मात्रै घर होला तर त्यो भाषाभित्र पनि किनकि हामीले रेस्पेक्ट गर्नुपर्छ हाम्रो पुर्खाहरू चाहिँ वैज्ञानिक रहेछ त्यस भाषा निकाल्नु सक्नु र उसले एप्रिसिएट गर्नु सक्नु त त्यो चान्चिने कुरा हुँदै होइन कि अहिलेको वैज्ञानिक महामहिम वैज्ञानिक संसारमा भएका अहिले महुँ भन्छ जसले भाषा निकाल्नु सक्दैन त्यही कारणले हाम्रो वंशले काम गरेको थियो त्यो चिजलाई चाहिँ हामी हाम्रो भन्न सक्नु मात्रै र देखाउनु मात्रै सक्यो भने पनि त्यो संरक्षण मात्र सक्यो भने ठुलो काम हो योगदान हो भन्ने लाग्छ तर कतिले चाहिँ सानो कन्जुसामी हेर्नुहुन्छ हेर राजेश पाल राई खुम्जिँदैछ भाषामा भन्ने लाग्छ तर यो काम मात्र मैले एल्बम निकालेको दिन्छु भने संसारलाई चाहिँ एकचोटि ठुलो भाषामा हामीहरू धनी छौँ सक्षम छौँ भन्ने चाहिँ देखाउँछ 29 छ 26 भाषा रेकर्डिङ गरिसकेको छु भाषाहरूसम्म यो ठ्याक्कै भाषाभाषी चाहिँ होइन फेरि एक किसिमको आदिवासी युवाहरूको या कोही पनि युवाको युवकको आक्रोश राष्ट्रप्रतिको पनि हुनुपर्छ उसको राज्य सत्ताभित्रको हुनुहुन्छ प्रियसीसँगको आक्रोश हुनुपर्छ त्यो युवक जो युवक केही गर्न चाहन्छ केही खोज्न चाहन्छ खोजमूलक उसको सपनाको खोजी यसमा गाह्रो छ यो चाहिँ एउटा शब्दमा भन्दाखेरि एउटा युवक चाहिँ जो सपना खोज्दैछ त्यो खोज्ने युवक चाहिँ चाहिँ एउटा त्यो आदिवासी जनजाति एस्थेटिक्स भएको उसको त्यो खो एस्थेटिक्सलाई चाहिँ खोजिरहेछ त्यो छ अब गीत फेरि यस्तो अहिले हामीले भने जस्तो त्यति भास्ट होइन तपाईँले सुन्नु सरलै छ त सजिलै बुझिन्छ किनभने जस्तो यो 25 वर्ष अगाडि रेकर्ड भएको गीत
थियो रहेछ हैन त्यति बेलाको रेकर्डको माहौल के थियो र आजको रेकर्डको माहौल के छ यनेर क्यामेराहरु अगाडि तेर्सिरा छ त्यो बेलाको माहौल कस्तो थियो दाइले के मलाई दुवै जनालाई यो चाहिँ अब मेरो हिसाबमा चाहिँ म त डेली काम गरेको हुन्छु र त्यो स्टुडियो देख्छु तर जुन बेलाको त्यो सम्झदा त्यो कहाली पनि लाग्छ कसरी हामीले काम गर्यौँ भन्ने लाग्छ यस्तो शब्दलाई सुरेन्द्र मुखियाज्यूले कम्पोज गरेर किनकि उहाँको विषयनगरजीको ब्यान्ड तपाईँहरूलाई थाहा छ होइन इजी इजिली माथि माथि शैलीमा पनि थाहा छ यो यसलाई भासलाई त्यो बेला मैले गाएको छु सायद मैले लाग्छ अहिले पनि यो यसको ठ्याक्कै अर्थाइ मेरो तर्फबाट अपुक हुन पनि जान्छ सक्ला त्यसमा म माफी नै चाहन्छु किनभने म एउटा स्टुडेन्ट जस्तो मान्छु तर त्यो ताकम मैले यो मैदेवी को नाममा ओम स्टुडियो भन्ने थियो ओमजीकै हो त्यो स्टुडियो र हाम्रो अहिलेको सर्वाधिक चर्चित एरेन्जर महाराज थापाज्यूको दाई भैरबहादुर थापाज्यूको सुपुत्र सम्राट थापाज्यूले एरेन्ज गर्नुभएको रहेछ त्यो टाइममा यस्तो प्रकारको गीत गरेछु भन्दा चाहिँ मलाई चाहिँ उदेक जस्तो एक किसिमको सपना जस्तो लाग्छ र उहाँहरूले पत्याइदिनु भएछ त्यसमा चाहिँ म यस्तो कस्तो भने उहाँ चाहिँ त्यति बेलैदेखि अलिकति अलिक प्रोफेसनल अलिकति व्यस्त सिङ्गरको रूपमा उहाँ चाहिँ नै स्थापित भइसक्नु भएको थियो र उहाँ चाहिँ धेरैको गीतहरू गाउँदै हिँड्नुहुन्थ्यो र उहाँलाई कस्तो भने मैले कहाँ कसको गीत गाइरहेको छु भन्ने कतिपय सन्दर्भमा थाहा नहुनसक्छ किनभने अब त्यो रेकर्डिङको परिवेश अवस्था वातावरणले पनि त्यो कुराहरूलाई चाहिँ नि उ गर्छ बाबा बम्बईतिर जाने जाँदै हुनुहुन्थ्यो कि अथवा अरूतिर पनि गइरहेको यता पनि गइरहेको उता पनि गइरहेको बेलामा उहाँले यो गीत पनि गाउनुभयो तर पछि त्यो हामीले यो गीतलाई रेडियोमा पुर्याउन सकेनौँ त्यति बेला रेडियो हो एकमात्र चाहिँ त्यो प्रचार प्रसारको माध्यम त्यो त अडियो क्यासेट निस्किन्थ्यो नि एल्बम त्यसको लागि बनाएको त्यो अनि चाहिँ त्यो अरू एक्सिस थिएन प्रचार प्रसारको लागि अनि रेडियोमा पनि यो पुर्याउन गाह्रो भयो होइन अनि त्यो त्यत्तिकै त्यो अब यो गीत चाहिँ के भएर रह्यो भन्दाखेरि यो आफै यो सबाल्टन भयो सीमान्तकृत भयो यो तर अहिले पछिल्लो समयमा अनि पछि आएर चाहिँ नि होइन यस्तो गीत मैले कुनै समयमा गाएको त्यो गीत म फेरि गाउनु पऱ्यो भन्ने उहाँले त्यो भनेर अनि हामी बिचमा त्यो संवाद भयो अनि त्यसरी यो फेरि यसलाई तर नयाँ यो एरेन्जमेन्टमा नयाँ ढङ्गले आउँदैछ खास त्यसरी यो गीत चाहिँ 25 वर्ष अगाडि रेकर्ड भएको गीत तपाईँले लेखेको चाहिँ कहिले थियो त यो त्यति बेलै हो यो रेकर्ड हुने टाइममै लेखेको गीतहरू हो त्यति बेला चाहिँ म अलिक चाहिँ तपाईँको के भन्छ असाध्य यङ होइन अनि पुरै कवि मैले पनि म पनि त्यस्तै राजेशजीले अब यति धेरै गीतहरू गाउनुहुन्छ कतिपय सन्दर्भमा उहाँले आफूले गाएको गीतहरू बिर्सिँदै जानुहुन्छ नि त सबै सम्झनामा रहँदैन बिजी सिङ्गरको म मेरो चाहिँ त्यस्तो बिजी होइन तर आफै त्यो कस्तो भने मैले पनि लेखेर कहाँ राख्दैछु कसलाई दिँदैछु होइन भन्ने कुराहरूमा पनि अलिक के भन्छ त्यो नागापन होइन त्यो भएको कारणले पनि अब मेरो पनि केही केयरलेसहरू भयो होला होइन यो गीतलाई जति हामीले प्रमोट गर्नुपर्थ्यो पहिले तर त्यति बेलाको रेकर्डिङको क्वालिटी कमजोर थियो त्यो स्वर त राम्रो तर त्यसमा बाजा नपुगेको रेकर्डिङको जुन आज जुन ढङ्गले रेकर्डिङहरू हुन्छ जसरी हामी एउटा गर्छौँ त्यो ढङ्गको थिएन र यसलाई अहिले पुनर्जीवन पाएको छ यो गीतले भन्ने चाहिँ मलाई चाहिँ लागेको छ अब यो गीत थोरै कस्तो छ थोरै गुनगुनाऊँ न त दाइ कस्तो टाइपको चाहिँ बनाएको छ यो गीत होइन अब महाकविज्यूले नै वर्णन गरिसकेपछि त यो गीत पक्कै नै राम्रो हुनु नै पर्छ र अहिलेको म्युजिक मालहरू एकछिन हेर्ने अनि मजाले नै एकछिनमा भात खान जाँदा बिर्सिने टाइपको कम्पोजहरू म्युजिकहरू आइरहेछ त्यो हिसाबमा त यो निकै नै भास नै छ त्यत्रो वर्णन गरेपछि कस्तो चाहिँ गीत भन्ला फेरि होइन धेरै फुर्ती लगाए पनि भन्नु हामीहरूले स्मलली अब सरल ढङ्गबाट ए रातो पहाड नीलो खोला भना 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 कसले लग्यो
जंगली फूल आदिवासी ओ किरा युवक भरा भना कसले लग्यो मेरो जंगली फूल जंगली फूल जंगली फूल एउटा बिम्ब कसले बाटो मुनिको फूल पनि भन्छ जंगली फूल उहाँले कुन त्यति बेला कुन जोसमा लेख्नुभयो अहिले मलाई जोस चल्यो भनेपछि यसको यो गीतको दौड यो गीतको ड्युरेसन धेरै लाम्यो कति यो सय दौडको रेसको गीतै होइन त्यस कारणले आज म खुसी छु यति राम्रो मेरै लागि लेखिदिएको जस्तो भएको छ आजको परिप्रेक्ष्यमा राज साईको लागि जङ्गली फुल चाहिँ के हो जङ्गली फुल एक जसले माटोप्रति र यो सृष्टिमा जो आए सृष्टिकर्ताले फुलाए त्यो चाहिँ पहिलो भूमिपुत्र नै यसले जनाउँछ जङ्गली फुल सरलाई नै सोध्नु होइन फेरि उहाँको नजरमा अर्को पनि हुनसक्छ यो चाहिँ यसलाई यो चाहिँ अहिले गीत मैले अहिले गीत हेर्दाखेरि अहिले म आफू यसको के अरे समीक्षक जस्तो भएर आफूले हेर्दाखेरि यो अरू कसैको रचना हो र मैले यसरी हेर्दाखेरि चाहिँ यो गीतमा चाहिँ यो जङ्गली फुल भनेको चाहिँ ड्रिम हो सपना त्यो सपना मान्छेको उसले जुन को खोजी उसले गरिरहेको छ त्यो सपना हराएको उसले महसुस गर्छ फिल गर्छ त्यो सपना त भित्र त अनेक चिजहरू छ नि त सपनाभित्र तपाईँको सपना छुट्टै हुन्छ मेरो सपना छुट्टै हुन्छ एउटै पनि हुन जान्छ कतिपय सन्दर्भमा होइन त्यस कारण के हो त भन्दाखेरि यो जङ्गली फुल भन्ने एउटा रूपकको रूपमा जुन आयो यो चाहिँ एउटा चाहिँ नि सपना त्यो सपनासँग जोडिने चाहिँ आफ्नोपन आफ्नो पहिचान आफ्नो के अरे एस्थेटिकल चिज होइन मेरो आफ्नो हक अधिकार यी सबैसँग यसरी जोडिएर जान्छ त्यस कारण यो गीतले त्यसरी एउटा प्रतीकबाट धेरैवटा अर्थहरूलाई चाहिँ यसले भन्छ प्रसार गर्छ त्यो यो त्यही भएर मैले अघि तपाईँहरूलाई भनेको यो पोएट्रिक सङ्ग हो अनि यसको अर्थ धेरै लाउन सकिन्छ अनि एउटा यो चाहिँ सामान्य एउटा प्रेमी युवकले आफ्नो प्रेमको खोजी गरेको अर्थ पनि लाग्छ यसले दाइले अब राज दाइले प्रेमको खोजी कहिले गर्ने त के छ अवस्था प्रेमको कुरा निक्लिहाल्यो तपाईँहरूको बिना प्रेमको इन्टरभ्यू नै हुँदैन हजुर म पनि खोजीमै छु यस्तै यो सपना एक किसिमको यो खोजमै जीवन चलिरहेको छ चलाउँदैछु चल्नु पनि पर्दो रहेछ कहिले अप्स एन्ड डाउन पनि हुने रहेछ तर मेरो जीवनमा चाहिँ सङ्गीतलाई यसरी प्रियसी मानिरहेछु कि उहाँले भन्दा झस्के म त्यत्रो वर्ष भइसक्यो गीत सङ्गीतमा लागिरहेको भन्ने जस्तो भयो म त भर्खर सिक्दैछु हिजोदेखि प्र्याक्टिस गरेको जस्तो लाग्थ्यो त्यो कारणले मैले सङ्गीतलाई नै प्रियसी मानिरहेको छु अहिलेलाई ठ्याक्कैको जीवन बिताउने प्रियसीहरू त तपाईँले भन्दा सुरुमा कसले थाहा पाउला र कृपाले थाहा पाउँछ नि ओके श्रवण दाइले नि मेरो प्रश्न जस्तो विश्वनगरजीको बयान अहिले पनि हाम्रो समाजको लागि त्यो टाइममा त छँदै थियो यो टाइममा पनि अहिले आएर पनि त्यसको जुन भावहरू छ अहिले पनि हाम्रो समाजको लागि अहिले पनि आवश्यकताको त्यो कविता छ होइन त्यस्तै यो गीतको शब्दहरू सुनिरहँदाखेरि पनि काहीँ न काहीँ हाम्रो समाजहरू अहिले पनि यो गीत 25 वर्ष अगाडि लेखेको पनि कि यो 25 वर्ष पछि पनि यो मेरो शब्दले चाहिँ हाम्रो नेपाली समाज चाहिँ बोलिराख्छ भन्ने अब यस्तो मेरो चाहिँ स्टार्टिङ मेरो पहिलो कविता सङ्ग्रहको नाम तपाईँहरूलाई भन्छु देश खोज्दै जाँदा कविता सङ्ग्रहको नाम त्यो भनेको के हो त त्यो पनि पहिचानको खोजीकै कुरा हो त्यसपछि मैले नाटक लेखेँ यलम्बर त्यो पनि आफ्नो पहिचानको खोजी नै हो अब सुरुदेखि नै मेरो चाहिँ मेरो यो जर्नी यो कला साहित्य सङ्गीतमा चाहिँ
मेरो एउटा मिशन त रहेछ नि त त्यो देखिन्छ र त्यो आजको परिप्रेक्ष्यमा पनि त्यो त चलायमान छ त्यो कुरा त हामी त्यही खोजिरहेछौँ त्यही चिजसँग लडाइँ गरिरहेका छौँ अनि त्यो चिजले नै यो गीतलाई पनि लेखाएको हो र त्यही कुरा यो गीतमा चाहिँ छ तर यो चाहिँ नि कलाले भरिएको हुनाले कलाले छोपिएको हुनाले त्यो सिधा देखिँदैन त्यो नारा जस्तो त छैन ठ्याक्कै यो चाहियो त्यो चाहियो भने जस्तो होइन जस्तो यो चाहिँ अब गीत भएको हुनाले यो गीतको फर्ममा छ होइन त्यो त अब यो यहाँ के भने दोस्रो यसको अन्तरा भनौँ तपाईँलाई फेरि ऊ लाग्छ ए रातो पहाड ए निलो खोला भन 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 कसले लग्यो मेरो जङ्गली फुल ए आदिवासी ओ किराँत युवक कसले लग्यो मेरो जङ्गली फुल सहरका साँझहरूमा मेरी प्रियसी उदास उदास सहरका साँझहरूमा मेरी प्रेयसी उदास उदास महलका चोटा कोठामा मेरी प्रेयसी निराश निराश दिनु छ उनलाई खुसी दिनु छ उनलाई जङ्गली फुल ए रातो पहाड ए निलो खोला भन भन कसले लग्यो मेरो जङ्गली फुल अबको पञ्च लाइन छ अबको पञ्च समयको क्रूरताले मेरो फुल लुछ्यो कि रातभरि फकाएर जुनले आँसु पुछ्यो कि जुनले आँसु पुछ्यो कि प्रभातको पर्खाइमा प्रभात सूर्योदय होइन प्रभातको पर्खाइमा फुल्दा फुल्दै सुक्यो कि ए रातो पहाड ए निलो खोला भन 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 कसले लग्यो मेरो जङ्गली फुल यो चाहिँ यो चित्रकलाको भाषामा लेखिएको गीत हो यो पेन्टिङको भाषामा लेखिएको गीत भएको कारणले अलिकति अब ठिक त्यति न मन नपरेको पनि हुनसक्छ तपाईँहरूलाई तर अब उहाँको आवाजले यसलाई अर्को ठाउँ पुऱ्याइदिन्छ हजुर यति मिठो छ यो गीत आइसकेपछि अभियसली दर्शकहरूले नेपाली गीत सङ्गीतमा चाहिँ केही फरकपन जहिले पनि फरकपन नेपाली साङ्गीतिक क्षेत्र चाहिँ फरकपन खोजिरहेछ नि त त्यो फरकपन चाहिँ यो गीतबाट पनि पाउँछ जस्तो लाग्छ होइन पाउनुपर्छ हाम्रो प्रयासलाई तपाईँहरूले हाम्रो राम्रो प्रयासलाई तपाईँहरूले हाम्रो भनिदिनुहुन्छ भनेर आश गर्छौँ हामी फेरि मेजरमेन्ट गर्दैनौँ कि यो यति नै हुनुपर्छ हामी ठोकुवादारी पनि होइनौँ हामी जहिले पनि प्रयासशील मान्छे हो अनि काम गर्छौँ किसानले कहिले पनि यो धानबाट चाहिँ यो एक बाली फल्छ र यो बुझ्छ भन्दैन कहिले काहीँ नफुल्नु पनि सक्छ तर राम्रो चिज चाहिँ फेरि फल्नु छ भने ढुङ्गालाई छिचोलेर पनि त्यसले तिन तिन चार चार घोगा दिन्छ यो एउटा जस्तो सृजनामा चाहिँ के हुन्छ भने नयाँ यो सृजना क्रिएसन भन्छौँ नि क्रिएसन भनेको चाहिँ नयाँ हुनुपर्छ बुझ्नु भएन सिधा कुरा होइन त्यही भएर स्रष्टा स्रष्टा भनेको सृष्टि गर्ने नयाँ कुराले बनाउने हुनाले त्यसलाई स्रष्टा भनिएको र अनि त्यसलाई मान्ने हो त्यस कारणले नयाँ कुरा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ प्रयोग गर्नुपर्छ एक्सपेरिमेन्टमा जानै पर्छ बुझ्नु भएन तपाईँले प्रयोग गर्नु भएन भने नयाँ कुरा आउँदैन होइन भने पुरानै रिपिटेसनहरू क्लिसेहरू हाम्रो उही टाइपको गीतहरू हामी गाइरहने होइन त्यसले आइरहेको त्यसले के गर्छ भने तपाईँको गीत सङ्गीतमा नयाँ कुरै आउँदैन नयाँ डाइमेन्सन ल्याउनको लागि केही प्रयोग गर्नुपर्छ तर त्यो प्रयोग सबैले मन पराउँछ र सबैले सजिलै बुझ्छ भन्ने हुँदैन त्यसकारण यही कुरा चाहिँ उहाँले अहिले रायसीले भन्नुभएको चाहिँ कुरा के हो त भन्दाखेरि यो गीत कुनै अरू गीतहरू जस्तो धेरै त्यो भ्युज बटुल्ने त्यस्तो नहुन पनि सक्छ तर हुन पनि सक्छ तर हामीले काम चाहिँ इमान्दारीपूर्वक गर्ने हो हामीले हाम्रो कुरा चाहिँ इमान्दारीपूर्वक दिएपछि त्यो कुनै न कुनै दिन त्यसले माया पाउँछ कि भन्ने एउटा आश राख्ने हो होला ओके अब दुईजना फ्रेममा भइसकेपछि अभियसली दाईलाई सोध्न मन लाग्यो विषय नगर्सीको बयान दाईले कतिचोटि चाहिँ पढ्नुभयो होला
हेरे पहिले पहिले त गीत जतिकै कन्ठाते थियो हैन अहिले अहिले समय भन्ने हो नि त अहिलेको समयको शब्द भन्नु नै भाइरल हजुर हजुर त्यो यस्तो भाइरल के त्यो हामीले त कहिलेकाहीँ गीत मात्रै हुँदैन नि त हाम्रो एउटा स्वतन्त्र लाइफ छ स्वतन्त्र लाइफ त कहिलेकाहीँ साथीभाइहरू के खाइँदा या केही झिक्दा म बौलाए मालिक भने म बौलाए मालिक होइन त्यही कारणले त्यो त अब त्यस्तो उहाँबाटै फेरि निस्किन्छ कि निस्किँदैन मलाई त होइन त्यो कहिलेकाहीँ त्यो सिर्जना भन्ने चिज यस्तो हुँदो रहेछ कि त्यो संसारकै कविहरूकोमा यो चेत नहुनु पनि सक्छ फेरि फेरि संसारको कवि कविहरूको एउटै चेत चाहिँ हुनु पनि सक्छ यस्तो छ भने यदि जस्तो अमेरिकामा काले र गोरेको थियो अस्ट्रेलियामै हेर्नुहोस् आदिवासीहरूलाई अस्ट्रेलिया त अब मेन्ली त त्यो त अब ब्रिटिसको मा काम बिगारेर होइन रेपिस्टहरू या ज्यान मारा मान्छेहरूलाई त त्यहाँ लाँदै त्यहाँबाट उम्किन नसोस् भनेर गर्दै गर्दै बसेको त्यहाँ त्यो चिजहरू पनि त्यहाँ त्यस्तो उठान हुन सक्थ्यो नि त त्यहाँ पनि तर यही चिज चाहिँ उहाँले किन उठान गर्नुभयो त यो पनि त धेरै अगाडिकै कुरा हो नि त जब कि 2000 वर्ष अगाडि त होला 1700 वर्ष अगाडिको चिजहरू न हो यो चिज भनेको त 1700 वर्ष अगाडिको त्यो पात्रलाई आफूमा ढालेर अहिलेको परिवेशमा उतार्नु भनेको नै त्यो जोक्स नै होइन त्यही कारणले मैले साहित्यको महाविश्वविद्यालय भनिरहेको भन्दा अरू साहित्यकार साथीहरू पनि इसान होला मेरो सम्बन्ध सबैसँग राम्रो छ तर मेरो नजरले के देख्छ भने त्यो उठान होइन आजभन्दा 1700 वर्ष अगाडिको चिजलाई उठान गर्नु पात्रलाई उठान गर्नु र शब्दमा ठ्याक्क अहिलेको शब्दलाई चाहिँ ठक्क फुल जस्तो देखाइदिनु भनेको त जोक्स नै थिएन त्यही कारणले मैले धेरै पढेँ त्यो बहुतै पढेँ मैले ओके अब दाईको जस्तो केही समय अहिले दोख चलचित्रकै नयाँ टेस्ट थियो त्यो पनि थियो सँगै अनि केही समय अगाडिकै कुरा गर्ने हो भनेदेखि तिमी तारे भिर भन्ने गीत फेरि रिरेकर्ड त्यो चाहिँ त्यो गीतको सफलता फेरि पुनर्जन्मै फेरि भयो जस्तो पनि भयो दाई यो बारेमा होइन यस्तो हो अब त्यो गीतहरू म चाहिँ 22-23 वर्षको उमेरमा लेखेको गीतहरू हो त्यो गीत माथि माथि सैलुङ्गेमा गीतहरू त्योभन्दा अलिक म्याच्योर्ड भएपछि लेखेको गीत यो हो अलिकति अब यो भनेको त एउटा लेख्ने कुराहरू हो आफूलाई बनाउँदै खार्दै लैजाने कुराहरू हो अब त्यो कुरा त्यो गीतहरूको बारेमा केही छैन मेरो भन्नु केही छैन तर म आज चाहिँ अब जस्तो सबै प्रकारको गीतलाई त्यत्तिकै न्याय गरेर गाउन सक्ने जस्तो पनि गीत गाउन सक्ने कमन भाषा छ नि के अरे भर्सटाइल सिङ्गर के होइन अब त्यस्तो अब हाम्रो समयमा हामी सँगै रेडियो नेपालदेखि सँगसँगै छौँ त्यति बेला यति उहाँको अरू एउटा त्यो सुगम सङ्गीतको टाइपको गीतहरू नाचित काजीदेखि लिएर कसो गाउनु भएको छैन उहाँले होइन एकदम त्यो सिरियस गीतहरू वेदनाको पल्लो चिजलाई पक्रिने भनौँ न नारायण गोपालले भक्तराजले गाउने टाइपका गीतहरू पनि उहाँले यथेष्ट गाउनुभएको छ धेरै गाउनुभयो त्यसपछि सिनेमा साह्रै हस्तक्षेप गर्नुभयो त्यसपछि अहिले पनि उहाँको त्यत्तिकै के छ त त्यत्तिकै त मन पराउँदैन त जनताले मन पराउनु भनेको सबैभन्दा ठुलो पुरस्कार र ऊ ठिक बाटोमा छ कि छैन उसको गायकी कुन लेभलको हो भन्ने कुरा चाहिँ त्यो दुई सोकल विद्वानहरूले भनेर हुने कुरा होइन त्यो चाहिँ जनताले हो जनताले चोइस गरेपछि सक्यो त्यही हो सबभन्दा यो चाहिँ डेमोक्रेसीको कुरै यही हो नर्म्स नै यही हो कि जनताले जसलाई मन पराउँछ त्यो सबैभन्दा उत्कृष्ट गायक हो उत्कृष्ट लेखक हो उत्कृष्ट के हो हिरो हो होइन जनताले पत्रकार पनि सब कसले सबभन्दा बढी तपाईँको मन पराउँछ रिपोर्टिङ तपाईँको समाचारहरू कसले मन पराउँछ जनताले जति धेरैले मन पराउँछ त्यही पत्रकार चाहिँ विशिष्ट हो यसरी हामीले बुझ्नुपर्छ त्यस यो हिसाबले हेर्दाखेरि राजेश पायल राई अहिलेसम्म एउटा सर्वोच्च एउटा अतुलनीय गायकको रूपमा मैले यहाँ कुनै उ गर्नु छैन मलाई लागेको चाहिँ त्यो मेन्टेन गरिरहनु भएको छ उहाँलाई म चाहिँ सधैँ शुभकामना दिन्छु उहाँको सुनिरहन्छु म उहाँको फ्यान पनि हो म उमेरले दाई होला सृजनाले हामी म यता गीत लेख्ने होला उहाँ एउटा सिङ्गर हो तर उहाँको म एउटा राम्रो फ्यान हो ढिलाइ अब करिब करिब हाम्रो होइन निकै लामै गफ गरिसक्यो ओके अब दाईहरूसँग यो माहौल भएर पनि मलाई धेरै कुराहरू सोध्न मन लागेर सोधियो होइन त्यो लामो बसाइ भयो सो
अब चाहिँ दर्शकलाई यो गीत कहिले तिर आउँछ हैन यसको बारेमा पनि जानकारी दिउँ है मलाई चाहिँ जब यो लेटेस्ट लेटेस्ट चाहिँ कुरा हो मलाई लाग्छ हाम्रो पूर्व मुख्यमन्त्री ज्यू शेरधन राई ज्यूको पार्टीमा अलि रागे रागे महाकविज्यू हुनुभयो के गीत गर्ने एउटा लेख्दा पुग्छ राम्रो चिज हुनु पऱ्यो इमान्दारी त हुनु पऱ्यो र त्यसले कहीँ न कहीँ सन्देश बोक्नु पऱ्यो त्यो गीत त पहिल्यै गाइसकेको यो यो तथ्यमा यो भ्रम हो भनेपछि मलाई यसो सोचे यो किराँत युवक ओ आदिवासी भन जङ्गली फुल यो गरौँ भनेर त्यो आएपछि हामीले यो त्यो ताकामा मैले एरेन्ज गराएर आज यहाँ स्टुडियोमा उसले आएर रेकर्डिङ भयो हामी मलाई लाग्छ जब रेकर्डिङ गर्दै गयौँ मलाई मुड चल्दै आयो कि यसलाई हाम्रो निर्देशक जोखन एफएम हाम्रो अहिलेको ख्वालङ निर्देशक किरण चामलिङ राईज्यूलाई हामी यो गीत पुर्याउँछौँ किनभने यो मलाई लाग्छ मेरो मस्तिष्कले अलिक भ्याउँदैन यो सिर्जना सो उहाँहरूलाई उहाँसँग एक सिटिङ राखेर यसलाई म्युजिक भिडियोमै प्रस्तुत गर्ने कि या त लिरिकल्ली अफिस स्टुडियो भिडियो गर्ने तर हामी स्टुडियो भिडियो भयो भने लिरिकल चाहिँ यो हप्ता फाल्छौँ एउटा म्युजिक भिडियो नै यसले फुल गानाको अर्थ बोक्न सक्ने निर्देशक चाहिँ मलाई किरण चामलिङ भएको हुनाले उहाँकोमा यो गीत पुगिसकेपछि हामी एक महिनाभित्रमा यो गीत हामी तपाईँहरू समक्ष हामी रिलिज गर्छौँ ओके यो बसाई यो कुराकानी यो टाइमको लागि धेरै धेरै धन्यवाद एकदम धन्यवाद छ तपाईँहरू पनि अवसर दिनुभयो साझा चौतारी विशाल चौतारी।